अब पहिलो कुरा त यो गरिबी निरपेक्ष गरिबीको परिवारहरूको पहिचान भइरहेको छ, 25 जिल्लामा भइसकेको छ, क्रमशः अघि बढ्छ। त्यहाँ चाहिँ धेरै प्रकारले जानुपर्ने हुन्छ। कतिपय ठाउँमा यसको समाधान भनेको रोजगारी हो, स्वरोजगारी अथवा ज्यालामा रोजगारी, रोजगारीका अवसरहरू कसरी सृजना गर्ने, त्यो पनि सार्वजनिक निर्माणमा सार्वजनिक विकासमा कसरी गर्न सकिन्छ भन्ने एउटा सोच हो। निजी व्यवसाय प्रबन्धनमा कर्जा अथवा सानो लघु वित्तहरूको माध्यमबाट उनीहरूलाई स्वरोजगार बनाउने कुरामा कति अलिक अझ छिटो छिटो द्रुत गतिले कसरी अघि बढिन्छ भन्ने कुरा हो। निजी क्षेत्रमा रोजगारी बढी सृजना हुने व्यवसायहरूलाई कसरी प्रोत्साहित गर्ने, कर अनुदान लगायतको माध्यमबाट भन्ने कुरा हो। हामीले यदि रोजगारी अलि बढी मात्रामा दिन सक्यौँ भने त्यो गरिब परिवारहरू स्वतः गरिबीको रेखामा दिन। दोस्रो कुरा चाहिँ ज्यालाका दरहरू, अहिले त हामी यहाँ काम गरेरै पनि गरिबीको रेखामा हुनुहुन्छ मान्छे झन्डै काम गर्नु नै गरिरहेको, त्यो अवस्थाको पनि अन्त्य गर्नुहुन्छ। जुन भनेको के हो भने न्यूनतम ज्यालाको स्तरलाई हामीले एकचोटि पुनरावलोकन गर्नैपर्छ, हेर्नैपर्छ। त्यो गरिरहँदा उसको उत्पादकत्व बढाउने उपायहरू पनि हुनुहुन्छ। सिप दिने कौशल दिने कुरा गरेन भने फेरि उत्पादन लागत बढ्छ, अनि प्रतिस्पर्धी त हुँदैन। त्यसो उनीहरूले ज्याला वृद्धि गर्ने ज्याला वृद्धि उसको न्यूनतम आवश्यकता पुरा गर्ने तहमा पुर्याएर हुँदा उसको उत्पादकत्व बढाउने गरिदिने हुन्छ। त्यसैले सिप र यो प्रविधि दिने कुरामा अत्यन्त धेरै लगानी गर्नुपर्ने छ। धेरै प्राविधिक विद्यालयहरू, प्राविधिक महाविद्यालयहरू हामीले स्थापना गर्दै र त्यो तालिमको नयाँ परिपाटी विकास गर्दै लानु छ, त्यो हुन्छ। र कुनै काहीँ कुनै कालखण्डमा कुनै अवस्थामा मानिसहरू चाहिँ खास खास ठाउँमा विस्थापित भए अथवा चाहिँ रोजगारविहीन भए, जस्तो भूकम्पबाट, बाढीबाट, केबाट भए, त्यस्तो अवस्थामा हामीले यो रोजगारी प्रत्याभूति हामी ल्याएर न्यूनतम निश्चित दिनको रोजगारी पनि हामीले प्रत्याभूति गर्न सक्नुपर्छ। केही लगानीकर्ताहरूले यो कुरा भन्नुहुन्छ, हामी 2 वर्षमा पुऱ्याइ दिन्छौँ भने, अनि तर यसको टेस्ट हुन बाँकी छ। कहाँबाट कहाँ कुदाउनु होइन, अब कुदाउनु त हामी काठमाडौँको सीमित क्षेत्रभित्रकै कुरा गरे हो। अहिले धेरै ठुलो सयौँ किलोमिटर लामो रेल त भनिरहेका छैन। 2 वर्षमा रेल कुद्ने भनेको सजिलो भनेको चाहिँ अहिले जुन हामी स्लिपर बिछाइरहेका छौँ होइन, जयनगर गर्दिवाससम्मको, गर्दिवासबाट पत्रियासम्मको हो बस होइन। अब यो अब मेट्रोको कुरा जहाँसम्म छ, मेट्रोको लागि सटन केही सर्वेहरू भइसकेका छ र त्यो हुन्छ। अब खालि हामीले कुन मोडलमा यसलाई अघि बढाउने हो होइन, इपिसिएफ भन्छ नि, इपिसिएफ मोडलमा हो कि अथवा हाम्रै को फाइनेन्सिङमा हो कि, यो विषयमा अलिकति छिटो निर्णय गर्न सक्यो भने यो असम्भव कुरो चाहिँ छैन। तर हामीले आजको मितिबाट नभए भोलिकै मितिबाट काम सुरु गराउन सक्नुपर्छ। पानी जहाजको सन्दर्भमा हाम्रो प्रयास के छ भने, एउटा चाहिँ भारतले सुरु गरिरहेको इन्ल्यान्ड वाटरवेजमा हामीले पनि पहुँच पाउँ भन्ने हाम्रो एउटा खोज हो। हाम्रा नदीबाट त्यो उसको नदी जलप्रवाहको संयन्त्रबाट हामी पनि संयन्त्रसँग जान पाउँ भन्ने एउटा कुरो हो। अर्को चाहिँ हामीले नै हाम्रो कलकत्तामा पोर्टमा हाम्रो जमिन छ, हाम्रो आफ्नै चाहिँ पानी जहाज लिएर हामी पनि हाम्रा सामानहरू ढुवानी गरौँ, नभए इन्ल्यान्डमा दिउँला काम नभएको बेला भन्ने, त्यो समुद्रमा कुदाउने अर्को कुरो हो। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्ल्यान्ड वाटरवेजको एक्सेसबाट हामीले नजिकको बिन्दुसम्म हामीले आफ्नो सामानहरू ट्रेकहरू लिएर जानु पाउने भन्ने कुरा हो।